नमस्ते साथीहरू एन्ड वेलकम टु द आर्ट अफ जनकपुर। आजको भिडियोमा म रियलिस्टिक हेयर बनाउने प्रयास गर्छु। धेरै जसो साथीहरूले मसँग क्वेसन गर्यो कि तपाईले कसरी रियलिस्टिक हेयर बनाउनुहुन्छ। सो भिडियोलाई फुल वाच गरिदिनु होला, सबैसँग अनुरोध गर्छु। यसको लागि म दुईवटा पेन्सिल युज गर्नेछु, एउटा सफ्ट चारकोल पेन्सिल एन्ड अर्को नर्मल। र जुन कलम छ नि त्यो भित्र मैले टोम्बो मोनो 0 इरेजरको रिफिल हाल्दैछु, जसबाट इरेज गर्नेछौँ। सो भिडियो पुरै हेरिदिनु होला। पेपर तपाईँ कुनै पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ आइभेरी पेपर युज गरिरहेको छु, जुन अनलाइनबाट किनेको थिएँ। 200 मा 25वटा सिट आइहाल्छ। सो अब हामी स्टार्ट गरौँ। सबभन्दा पहिला आउटलाइन राम्ररी बनाइहालौँ। फाइनली आउटलाइन पुरै कम्प्लिट भइसकेको छ। अब म हेयरबाट स्टार्ट गर्छु। सबभन्दा पहिला सफ्ट चारकोल पेन्सिल युज गर्छु। हेयर जुन डाइरेक्सनमा छ त्यही डाइरेक्सनमा पेन्सिलको स्टक लगाउनु। यसरी हेर्नुहोस्, कपाल जुन डाइरेक्सनमा छ त्यही डाइरेक्सनमा म एकदमै स्लोली र प्रेसरको अप्लाई नगरिकन म स्टोक लगाउँदैछु। कपाल जुन डाइरेक्सनमा छ त्यही डाइरेक्सनमा लाइटली र प्रेसरको अप्लाई नगरिकन स्टोक लगाउने। यसरी फाइनली हेयरको फर्स्ट लेयर चाहिँ कम्प्लिट भयो। अब यसलाई ब्लेन्ड गर्छौँ। ब्लेन्डको लागि म मेकअप ब्रसको युज गर्दैछु, तपाईँ हेर्न सक्नुहुन्छ। यो मेकअप ब्रस कुनै पनि पसलमा भेटाइहाल्छ। यदि तपाईँसँग यो ब्रस छैन भने तपाईँ टिस्यु पेपरको पनि युज गर्न सक्नुहुन्छ। फर्स्ट लेयर कम्प्लिट भइसकेपछि फेरि त्यही पेन्सिलले अलि प्रेसरको अप्लाई गरी स्टोक लगाउँछौँ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँसँग यो चारकोल पेन्सिल छैन भने तपाईँ अलि बढी ग्रेडको पेन्सिल युज गर्नु, जसो कि 8B 10B ले तपाईँ पनि स्टोक लगाउन सक्नुहुन्छ। यसरी र जता डार्क एरिया छ त्यहाँ अलि बढी प्रेसरको अप्लाई गर्ने, र जता छैन भने त्यहाँ हाइलाइटली चाहिँ स्टोक लगाउने। यसरी हेर्न सक्नुहुन्छ तपाईँ। सेकेन्ड लेयर पनि कम्प्लिट हुन लाग्यो। सेकेन्ड लेयर कम्प्लिट भइसकेपछि फेरि मेकअप ब्रसको युज गरी यसलाई ब्लेन्ड गर्छु। यसरी हेर्नुहोस् तपाईँ, यो ब्लेन्ड गरेपछि एकदमै रियलिस्टिक देख्नेछ। फाइनली ब्लेन्ड पनि कम्प्लिट भयो। अब यसलाई टोम्बो मोनो 0 इरेजरको युज गरी हाइलाइट गर्छौँ। यदि तपाईँलाई रियलिस्टिक हेयर बनाउनु छ भने हाइलाइट गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो यसरी तपाईँ हाइलाइट गर्न सक्नुहुन्छ। जहाँ जहाँ व्हाइट एरिया छ त्यहाँ हाइलाइट गर्ने
त्यसपछि मात्र हेयर रियलिस्टिक देखिन्छ। लगभग हेयरमा हाइलाइटको काम चाहिँ कम्प्लिट भयो। अब ससाना कपालहरू पनि छ तलको एरियामा। त्यसको लागि म नर्मल पेन्सिल युज गर्दैछु यसरी, तपाईँ हेर्न सक्नुहुन्छ। कपाल पनि लगभग कम्प्लिट नै भयो। एन्ड आई होप यु लर्न समथिङ आफ्टर वाचिङ दिस भिडियो। एन्ड इफ यु लाइक दिस भिडियो देन सब्सक्राइब टु माई च्यानल। म यसको नेक्स्ट पार्ट चाहिँ अर्को भिडियोमा हाल्नेछु, यसको फुल स्केच। एन्ड थ्याङ्क्स फर वाचिङ।